अरुका दाँचोमा आफूलाई अप्पल साबित गर्नका लागि एक्सेलका हरेक प्रयोगकर्ताहरूले एक्सेल ट्रिकहरू जान्न एकदमै आवश्यक हुन्छ। एक्सेल सिकारुका लागि एक्सेलका पाँचवटा र छवटा ट्रिकहरू समेटिएका दुईवटा भिडियोहरू मैले यसअघि नै बनाइसकेको छु, जुन भिडियोहरू धेरैजनाले मन पराउनु भएको पनि थियो। आजको यो भिडियोमा एक्सेलका चारवटा ट्रिकहरू लिएर आएको छु। यस्तै भिडियोहरू बनाउने हौसला प्रदान गर्नको लागि यो भिडियोलाई पुरा हेरिदिनुहोला र भिडियोलाई लाइक गर्नुहोला। साथै तपाईँले अझसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन दबाई नोटिफिकेसन अन पनि गर्नुहोला भन्ने आग्रह गर्दै आउनुहोस् भिडियो सुरु गरौँ। यहाँ एउटा तालिका रहेको छ, यहाँ देख्न सक्नुहुनेछ सुरेश पौडेल भन्ने विद्यार्थीले प्रत्येक विषयमा प्राप्त गरेको जुन प्राप्ताङ्क छ त्यो प्राप्ताङ्क चाहिँ यहाँनिर राखिएको छ र यो प्राप्ताङ्कलाई चाहिँ यहाँनिर टोटल गरिएको छ भने यसमा चाहिँ टोटलबाट यसमा जुन प्रतिशत बन्न पुग्छ त्यो प्रतिशत चाहिँ यहाँनिर लेखिएको छ। अब यहाँनिर देख्न सक्नुहुनेछ अरू विषयहरूमा चाहिँ यो विद्यार्थीले प्राप्त गरेको अङ्कहरू रहेको छ, सिर्फ म्याथमा मात्रै छैन। अब यहाँनिर यो विद्यार्थीलाई 60% चाहिएको छ, तर 60% पुर्याउनको लागि अब यहाँनिर म्याथमा कति अङ्क उसलाई चाहिएला? अन्य सम्पूर्ण विषयमा त अङ्कहरू आइसकेका छन्, अब म्याथमा चाहिँ कति ल्यायो भने उसले 60% चाहिँ पुर्याउन सक्ला। यो कुरा चाहिँ तपाईँले यस्तो खालको क्यालकुलेसन जुन पनि हुनसक्छ यो चाहिँ तपाईँले एक्सेलमा एकदमै सिम्पल तरिकाले गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ चाहिँ डाटा ट्याबमा जानुहोला। डाटा ट्याबमा गएर यहाँनिर चाहिँ वाट इफ एनालाइसिस भन्ने चाहिँ एउटा अप्सन रहेको छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुनेछ गोल सिक भन्ने चाहिँ एउटा अप्सन रहेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँनिर सेट सेल भनेको छ, सेट सेल भनेको हामीले चाहिँ 60% चाहिएको जुन सेल छ त्यो सेललाई चाहिँ यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो यो सेलमा चाहिँ मैले 60% पुर्याउन चाहन्छु, त्यही भएर यसलाई मैले सेट सेलको रूपमा चाहिँ यहाँनिर दिएको छु। टु भ्यालु भनेको छ यो सेलमा कति चाहिएको छ भन्दाखेरि हामीलाई 60% चाहिएको हुनाले म यहाँनिर 60 टाइप गर्छु। र बाइ चेन्जिङ सेल, कुन सेलमा चाहिँ चेन्ज गर्न चाहनुहुन्छ त्यो सेल चाहिँ तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। जस्तो म यहाँनिर म्याथको सेल जुन छ यो सेलमा चाहिँ चेन्ज गर्न चाहन्छु अथवा थपघट कति गर्नपर्छ त्यो चाहिँ म यहाँनिर क्लिक गर्छु, यसलाई मैले क्लिक गर्छु। क्लिक गरेपछि मैले यहाँबाट ओके गरिदिएँ भने देख्न सक्नुहुनेछ 60% पुर्याउनको लागि यो विद्यार्थीले म्याथमा कति ल्याउनु पर्यो, 89 अङ्क चाहिँ यहाँनिर ल्याउनु पर्ने रहेछ। अब यसरी तपाईँले हरेक विषयमा चाहिँ अथवा 70% अथवा 50% अथवा तपाईँले यस्तो खालको कुनै एउटा जुन टार्गेट रिजल्ट हुन्छ त्यो रिजल्ट प्राप्त गर्नको लागि तपाईँले तपाईँलाई कति चाहिँ चाहिन्छ त्यो कुरा यदि चाहिँ क्यालकुलेसन गर्नु पऱ्यो भने तपाईँले यो गोल सिकको मद्दतद्वारा यो काम गर्न सक्नुहुनेछ। कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दाखेरि जस्तो यहाँनिर मेरो चाहिँ दुईवटा सिटहरू रहेका छन्, म चाहिँ यहाँनिर काम गरिराख्दाखेरि यो पहिलो सिटमा काम गरिराख्दा मलाई सिट टूमा गएर यहाँका डाटाहरू हेर्दै पहिलो यो सिटमा चाहिँ मैले काम गर्दै गर्नुपर्ने हुनसक्छ। यसमा काम गर्नको लागि मलाई चाहिँ सिट टूको यो डाटाहरू हेरिराख्नुपर्ने हुनसक्छ। अब यस्तो अवस्थामा पहिलो सिटमा जाने यसमा हेर्ने फेरि यसमा जाने यसमा हेर्ने यो कामहरू गर्न एकदमै झन्झट हुनसक्छ। त्यसको लागि तपाईँले एक्सेलमा एउटा ट्रिक अप्नाउन सक्नुहुनेछ, जसको लागि तपाईँ चाहिँ यहाँनिर भ्यू लेखेको ट्याब जुन छ यो भ्यू ट्याबमा जानुहोला। भ्यू ट्याबमा गएर चाहिँ यहाँनिर जुन न्यू विन्डो लेखेको छ यो न्यू विन्डोमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यो क्लिक गर्दा बित्तिकै यहाँनिर के भएको छ भन्दाखेरि यही फाइल दुईपटक ओपन भइसकेको, अर्को यस्तै फाइल अर्को चाहिँ ओपन भइसकेको छ यहाँ तल देख्न सक्नुहुनेछ। यो एउटै नाम गरेका दुईवटा फाइल जुन मैले ओपन गरिराखेको छु त्यही नामका दुईवटा फाइलहरू यहाँनिर ओपन भइरहेका छन्। अब यस्तो अवस्थामा तपाईँ चाहिँ फेरि भ्यूमै जानुहोला र यहाँनिर एरेन्ज अल भन्ने चाहिँ एउटा अप्सन रहेको छ, यो एरेन्ज अलमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईँले चाहिँ यहाँनिर जुन अब तपाईँले के चाहनुहुन्छ, होरिजेन्टल टाइपमा चाहनुहुन्छ कि दुईवटा सिट एकैपटक हेर्नको लागि भर्टिकल टाइपमा चाहनुहुन्छ कि केमा चाहनुहुन्छ त्यो तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। म चाहिँ भर्टिकलमा चाहिँ यहाँनिर यो ठाडो मुख हेर्नको लागि मैले चाहिँ यहाँ छनौट गरेको छु भर्टिकल लाइन र चाहिँ मैले यहाँबाट यसलाई ओके गर्छु। ओके गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यहाँनिर एउटै सिट
दुई ठाउँमा ओपन भइरहेको छ, एउटै फाइल एउटै नामका दुईवटा फाइलहरू यहाँनिर ओपन भएका छन्। अब मैले यहाँनिर सिट टू ओपन गर्छु र मैले यहाँ सिट टूको यो कुराहरू यहीँ हेर्दै अब मैले यहाँनिर काम गर्न सक्छु, यहाँनिर चाहिँ मैले काम गर्न सक्छु। काम गर्दाखेरि मेरो चाहिँ जुन सिट वानको सिट टूका डाटाहरू छन्, सिट टूका डाटाहरू पनि यहाँनिर देखिरहेका छन्, यिनीहरू हेर्दै मैले यहाँनिर काम गर्न सक्छु। तपाईँले यसरी चाहिँ एउटै फाइलमा दुईवटा विन्डोहरू ओपन गरेर दुईवटा सिट अथवा धेरै सिटहरू तपाईँले यसरी ओपन गरेर चाहिँ हेर्दै काम गर्दै गर्न सक्नुहुनेछ। यहाँ चाहिँ देख्न सक्नुहुनेछ जुन नेपाली विषय छ, नेपाली विषयपछि इङ्ग्लिस लेख्नुपर्ने, यहाँनिर म्याथ लेखिएको छ। अब मैले चाहिँ यो सबै प्रक्रिया चाहिँ अब फेरि चाहिँ यहाँनिर कपी पेस्ट गर्न थाल्यो भने एकदमै झन्झट हुनसक्छ। पहिला चाहिँ मलाई इङ्ग्लिस चाहिएको छ, त्यसपछि बल्ल मलाई म्याथ चाहिएको छ। यसको लागि तपाईँले चाहिँ एउटा उपाय अप्नाउन सक्नुहुनेछ, यो इङ्ग्लिसका जति पनि कोलुमहरू छन् ती सबै कोलुमलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नु। सेलेक्ट गरिसकेपछि तपाईँ चाहिँ यहाँनिर आउनुभयो भने यो चारवटा बिन्दुहरू भएको चाहिँ एउटा फुल जस्तो चाहिँ जुन कर्सर छ, कर्सर चाहिँ यस्तोमा बदलिन्छ। यही बेलामा तपाईँले सिफ्ट दबाउनु होला, सिफ्ट दबाइराख्नु होला। सिफ्ट दबाइराखेर अब तपाईँले माउसलाई क्लिक गरेर यसरी यतातिर लतार्नु होला। लतारिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ यो एउटा निलो हरियो चाहिँ लाइन यहाँनिर देखेको छ। तपाईँले कहाँनिर राख्न चाहनुहुन्छ त्यहाँनिर हरियो लाइन पार्नुपर्ने हुन्छ। जस्तो म चाहिँ नेपाली पछि यहाँनिर हरियो लाइन यहाँनिर राखेको छु र नेपाली पछि मलाई इङ्ग्लिस चाहिएको छ, त्यही भएर हरियो लाइनलाई मैले यहाँनिर राखेको छु। मैले अहिलेसम्म चाहिँ यो जुन माउस छ, माउस चाहिँ मैले क्लिक गरिरहेको छु र यो यहाँनिर ल्याएको छु, सिफ्ट पनि मैले दबाइराखेको छु। अब मैले यहाँनिर माउसको जुन क्लिक छ यो क्लिक चाहिँ छोडिदिएँ भने देख्न सक्नुहुनेछ यो जुन म्याथ चाहिँ यतापट्टि गएको छ, इङ्ग्लिस यहाँनिर आइसकेको छ। अब यसमा पनि त्यस्तै भएको छ, जस्तो यहाँनिर सोसल देख्न सक्नुहुन्छ, सोसल चाहिँ अगाडि हुनुपर्ने, यो हेल्थ पपुलेसन चाहिँ सोसल पछाडि हुनुपर्ने। त्यसको लागि पनि तपाईँले यसलाई चाहिँ यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर यसरी छेउमा कर्सर लानुभयो भने कर्सर बदलिएको छ, यो चारवटा बिन्दुमा चाहिँ यहाँनिर आइरहेको छ कर्सर। यही बेलामा तपाईँले सिफ्ट दबाउनु होला, सिफ्ट दबाएर तपाईँले चाहिँ माउस चाहिँ क्लिक गरेर यसरी लतार्नु होला। यसरी लतारिसकेपछि कहाँनिर राख्न चाहनुहुन्छ त्यहाँनिर यो हरियो लाइनलाई ख्याल गर्नुहोला। जस्तो म साइन्स पछि यसलाई राख्न चाहन्छु, त्यो भएर यहाँनिर मैले ल्याएर यो माउस चाहिँ छोडिदिन्छु। छोडिदिँदा बित्तिकै देख्न सक्नुहुनेछ सोसल यतापट्टि आएको छ, हेल्थ पपुलेसन यतापट्टि गएको छ, तपाईँको डाटाहरू चाहिँ केही पनि बिग्रेको छैन। यस्तै तरिकाले तपाईँले चाहिँ यो जुन रोहरू छन् यी रोहरूलाई पनि त्यस्तै गर्न सक्नुहुनेछ। जस्तो मानौँ मलाई चाहिँ यो जुन विद्यार्थी छ यो विद्यार्थीलाई पहिला राख्नुपर्नेछ, यो विद्यार्थीलाई पछि राख्नुपर्नेछ भने तपाईँले चाहिँ फेरि यही सेलेक्ट गर्नुलाई यतापट्टि गएर यहाँनिर यो जुन यस्तो खालको कर्सर बदलिन्छ, कर्सर बदलिएको बेलामा चाहिँ तपाईँले चाहिँ सिफ्ट बटन दबाउनु होला र यसरी यहाँनिर ड्र्याग गरेर माथिपट्टि लगेर यसरी कहाँ राख्न चाहनुहुन्छ। जस्तो म यहाँनिर सुरुमा राख्न चाहन्छु भने यहाँनिर लिएर गएर मैले यो हरियो लाइनलाई ख्याल गर्नुहोला, यसमा लगेर मैले यसरी छोडिदिएँ भने देख्न सक्नुहुनेछ पाँच नम्बर विद्यार्थी चाहिँ सुरुमा आएको छ, उसका डाटाहरू केही पनि यहाँनिर बिग्रेका छैनन्। मेरो यो फाइलमा यहाँनिर चारवटा सिटहरू रहेका छन्, यहाँ देख्न सक्नुहुनेछ एउटा सिट भयो, अर्को यो सिट भयो, यहाँनिर सिट वान नामको अर्को छ, यहाँ सिट टू नामको अर्को छ। तर यी सबैमा यहाँनिर देख्न सक्नुहुनेछ माथिपट्टि विद्यालयको नाम लेख्नुपर्ने थियो तर मैले चाहिँ यहाँनिर लेखेको रहेन छु। अब मैले यी सिटहरूमा एक एक गरेर नाम लेख्न थालेँ भने निकै नै ठुलो झन्झट हुन सक्छ। मेरो त चारवटा मात्रै सिटहरू छन्, यसमा मैले एक एक गरेर लेख्दाखेरि पनि धेरै टाइम लागेन। तर तपाईँको बिसवटा पचासवटा सिटहरू तपाईँका यहाँनिर छन् र तपाईँले एक एक गरेर माथिपट्टि चाहिँ नाम लेख्न थाल्नुभयो अथवा डेटहरू जे जे कुराहरू तपाईँले लेख्नुपर्ने थियो एक एक गरेर सिटमा गएर उही कुराहरू चाहिँ लेख्न थाल्नुभयो अथवा कपी पेस्ट गर्न थाल्नुभयो भने एकदमै ठुलो झन्झट चाहिँ तपाईँलाई हुनसक्छ। यी सबै सिटमा एकै पटक लेख्नको लागि एक्सेलमा एउटा ट्रिक रहेको छ, जसको लागि तपाईँले चाहिँ यहाँनिर के गर्नुहोस् भन्दाखेरि यहाँनिर कन्ट्रोल चाहिँ दबाइराख्नुहोस्। कन्ट्रोल दबाएर तपाईँले चाहिँ यहाँनिर जस्तो यो दोस्रो सिटमा क्लिक गर्नुहोस्, तेस्रो सिटमा, चौथो सिटमा, यस्तै तरिकाले तपाईँका सिटहरू कतिवटा छन् ती सबै सिटहरूमा चाहिँ कन्ट्रोल दबाएर यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेपछि यहाँ देख्न सक्नुहुनेछ सबै सिटहरू यहाँनिर सेलेक्ट भइरहेका छन्। अब तपाईँले यहाँनिर यो सिटमा चाहिँ यहाँ जे लेख्नुहुन्छ त्यो यी सबै सिटमा चाहिँ लेखिन्छ। जस्तो मैले यहाँनिर यो सेलहरूलाई चाहिँ यहाँनिर यसरी मर्ज गर्छु, यहाँ गएर मर्ज गर्छु र मैले यहाँनिर विद्यालयको नाम लेख्छु। मैले यहाँनिर विद्यालयको नाम लेखेको छु, यसलाई मैले इन्टर गर्छु। इन्टर गरिसकेपछि यसलाई मैले सामान्य फर्म्याट पनि दिन्छु।
फिल्डलाई निलो गर्छु र यहाँनिर जुन कलर छ कलरलाई चाहिँ यहाँनिर गरेको छु। मैले विद्यालयको नाम लेखेर यसलाई चाहिँ फर्म्याट पनि दिएको छु। अब तपाईँले चाहिँ यो कुनै सिटमा चाहिँ तपाईँले यहाँ सबै सिटहरू अहिले सेलेक्ट भइरहेका छन्, तपाईँले कुनै एउटा सिटमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरेर हेर्नुहोस् माथिपट्टि चाहिँ यी सबै सिटहरूमा माथिपट्टि विद्यालयको नाम चाहिँ यहाँनिर आइसकेको छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै रोचक भिडियोको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै भिडियो मन परेमा लाइक गर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।